सम्पूर्ण माझ म कार्यक्रम सञ्चालक विनोद विष्ट। आज हामी गत साल 2076 फागुनमा सुदूरपश्चिम मुक्तक मञ्च भारत शाखाको आयोजनामा र सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको सहकार्यतामा हामीले वृहत अनलाइन विश्वव्यापी मुक्तक प्रतियोगिता राखेका थियौँ, जसको नतिजा प्रकाशनपछि हामीले तत्काल कार्यक्रम गर्ने भनेर घोषणा गरेका थियौँ र जस अनुरूप हामीले अषाढमा कार्यक्रम गर्ने मिति तय गरेका थियौँ। तर विडम्बना कोरोना कहरले गर्दा, विश्वव्यापी कोरोना कहरको कारणले गर्दा हामीले त्यो कार्यक्रम गर्न सकेनौँ र कार्यक्रमलाई त्यसपछि हामी सार्न बाध्य भयौँ। त्यसपछि सार्दै गर्दाखेरि हामीले गत 4 गते कार्यक्रम गर्ने भनेर हामीले तय गरिएको अवस्थामा हामीले लगभग पूर्ण तयारी गरिसकेको थियौँ धनगढीमा पुरस्कार वितरण गर्ने भनेर। तर अब प्रतियोगी मुक्तकारज्यूहरूको समयको अभाव कारणले गर्दा उहाँहरू भौतिक रूपमा उपस्थित हुन नसक्ने जानकारी पाएपछि हामीहरूले आज यो जुम एपबाट कार्यक्रम गर्न पुग्यो। सर्वप्रथम त म प्राविधिक दिदी सुनिता राई र सावित्री लुटेल दिदीलाई म धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दा आज हामी यो एपबाट कार्यक्रम गर्न सक्षम भएका छौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहे। र अब म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुमा सम्पूर्ण स्वागत गर्दछु। स्वागत गर्ने क्रममा सुनिल अधिकारी। अब मैले यहाँबाट सबैको नामहरू हेर्न नसक्ने भएकोले मैले केही नामहरू टिपोट गरेको छु, नामहरू भन्दै जानेछु र म पछि हेर्दै टिपोट गर्दै भन्दै गर्नेछु। स्वागत गर्ने क्रममा सुनिल अधिकारी, किरण महत, त्यसै गरी हाम्रो मुक्तक उन्नत र विकासका लागि दशकौँदेखि कलम चलाउँदै पढ्दै आउनुभएका आदरणीय गुरु सुनिल अधिकारी, अनि त्यसै गरी रामकृष्ण श्रेष्ठ फुच्चे, त्यसै गरी कविता भुजेल, त्यसै गरी दिनेश धामी, त्यसै गरी मदन घिमिरे, अनि त्यसै गरी वचनराज जोशी, त्यसै गरी दीप राहुल, त्यसै गरी प्रदीप डाङ्गी र प्रकाश शर्मा पिके, यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट। हामीले आज समय जुराएर टार्दै विभिन्न कारणले समय टार्दै आज समय जुराएर यो कार्यक्रम गर्न पुग्यौँ। कार्यक्रमको सुरुवातमा हाम्रो संस्थाको बारेमा अलिकति केही, हाम्रो संस्थाको उद्देश्य, हाम्रो संस्था निर्माण गर्नुको कारण सहित आफ्ना 5वटा मुक्तकहरू वाचन गर्नको लागि सुदूरपश्चिम मुक्तक मञ्च धनगढीका अध्यक्ष वचनराज जोशीलाई अनुरोध गर्दछु। हजुर सम्पूर्णमा नमस्ते। अनि सर्वप्रथम त विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगिताको पुरस्कार वितरण तथा मुक्तक वाचन यो अनलाइन कार्यक्रममा चाहिँ निमन्त्रणा स्वीकारेर पाल्नुभएका श्रद्धेय गुरुहरू, अनुज अग्रजहरू सम्पूर्णमा चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामीले चाहिँ 2076 साल माघ महिनामा चाहिँ यो संस्था चाहिँ गठन गरेका थियौँ, जुन संस्था सुदूरपश्चिम मुक्तक मञ्च धनगढी नामक संस्थाबाट चाहिँ गठन गरिएको थियो। अनि
यसको शाखा संस्था चाहिँ भारतमा आदरणीय दाई दिनेश धामी दाईले चाहिँ शाखा संस्थामा अध्यक्ष भएर केही भारतमा मुक्तक लेख्ने सर्जकहरू साथीहरू चाहिँ जम्मा गरेर भेला भएर यहाँ संस्था खोलिसकेपछि चाहिँ गत 2076 साल फागुनमा चाहिँ विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगिता सुदूरपश्चिम मुक्तक मञ्च धनगढी शाखा भारतले चाहिँ आयोजना गरेको थियो। उक्त मुक्तक प्रतियोगितामा चाहिँ धेरै मुक्तकहरू आएका थिए, जसलाई चाहिँ उचित मूल्याङ्कन गर्नुहुने आदरणीय अग्रज युवराज लामिछाने सर र कृष्ण देवकोटा सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रतियोगितामा चाहिँ प्रथम चाहिँ सुरज घिमिरे, द्वितीय मदन घिमिरे, तृतीय परशुराम कार्की र चौथोमा राजु चौधरीजी हुनुभएको थियो। उहाँहरू चाहिँ लाइभमा उपस्थित हुनु भएको छ कि भएको छैन यताबाट देखिरहेको छैन मैले। राजु चौधरी सर त हाम्रो सम्पर्कमा पनि आउनु भएको छैन जस्तो लाग्छ। म चाहिँ उपस्थित भएको छु है। अनि यताबाट हेर्न मिलिरहेको छैन, सायद राजु चौधरी सर चाहिँ उपस्थित हुनु भएको छ कि छैन। ल ठिक छ, हामीले चाहिँ असार मसान्तमा कार्यक्रम गर्ने भनेका थियौँ, तर विश्वव्यापी महामारीको कारणले चाहिँ अब सबैले अवगत नै छ होइन। हामीले कार्यक्रम गर्ने सोच राखे तापनि यो कार्यक्रम गर्ने स्थिति नभएकोले चाहिँ असारमा गर्न सकेनौँ र सार्दा मङ्सिरसम्म सार्यौँ। अनि त्यसपछि चाहिँ पौष 4 गते चाहिँ कार्यक्रम गर्ने भने तापनि विजयी मुक्तकारहरू चाहिँ उपस्थित हुन नसकेपछि हामीले अन्तिम विकल्प एप्सबाट चाहिँ कार्यक्रम गर्ने निर्णय गरेका हौँ। अब म यसपछि चाहिँ ल ठिक छ, म आफ्ना केही मुक्तकहरू वाचन गर्न चाहन्छु। पहिलो मुक्तक। बा आमाकै रोजाइमा जाऊ पहिल्यै भनेको थिएँ, उसैसँग जीवन बिताऊ पहिल्यै भनेको थिएँ। बा आमाकै रोजाइमा जाऊ पहिल्यै भनेको थिएँ, उसैसँग जीवन बिताऊ पहिल्यै भनेको थिएँ। अहिले भन्छौ एक्लै दिन काट्न सक्दिनँ म, अहिले भन्छौ एक्लै दिन काट्न सक्दिनँ म। बा आमाकै रोजाइमा जाऊ पहिल्यै भनेको थिएँ, उसैसँग जीवन बिताऊ पहिल्यै भनेको थिएँ। अहिले भन्छौ एक्लै दिन काट्न सक्दिनँ म, परदेशी हुँ माया नलाऊ पहिल्यै भनेको थिएँ। दोस्रो मुक्तक। जिन्दगीमा अनेक पर्छ थाहा हुँदा हुँदै फुलेको फुल पनि झर्छ थाहा हुँदा हुँदै। जिन्दगीमा अनेक पर्छ थाहा हुँदा हुँदै फुलेको फुल पनि झर्छ थाहा हुँदा हुँदै। अमर हुनु भनेर आशिष दिए मेरा बाले, अमर हुनु भनेर आशिष दिए मेरा बाले। जन्मेपछि मान्छे मर्छ थाहा हुँदा हुँदै। त्यसै गरी म ढिलो नगरिकन तेस्रो मुक्तक वाचन गर्न चाहन्छु। समस्या आउँथे कतिपय तिमी साथमा हुन्थ्यौ, लाग्थेन कसैको भए तिमी साथमा हुन्थ्यौ। समस्या आउँथे कतिपय तिमी साथमा हुन्थ्यौ, लाग्थेन कसैको भए तिमी साथमा हुन्थ्यौ। अहिले एक्लै हिँड्नु परेको छ जिन्दगीमा, अहिले एक्लै हिँड्नु परेको छ जिन्दगीमा। कुनै बेला कुनै समय तिमी साथमा हुन्थ्यौ। र म अन्तिम मुक्तक वाचन गर्न गइरहेको छु। 4वटा मुक्तक वाचन गर्नेछु म चाहिँ। गयौ भने प्रतियोगी बनी प्रथम हुनेछौ, हेर्न आउँला बरु मनी प्रथम हुनेछौ। गयौ भने प्रतियोगी बनी प्रथम हुनेछौ, हेर्न आउँला बरु मनी प्रथम हुनेछौ। गाउँमा धोकेबाजहरूको महोत्सव हुँदैछ, गाउँमा धोकेबाजहरूको महोत्सव हुँदैछ। गयौ भने प्रतियोगी बनी प्रथम हुनेछौ, हेर्न आउँला बरु मनी प्रथम हुनेछौ। गाउँमा धोकेबाजहरूको प्रतियोगिता हुँदैछ, भाग लिनु प्रिया तिमी पनि प्रथम हुनेछौ। हस्, 4वटा मुक्तक वाचन गर्छु र यति नै भन्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद हाम्रो यस सुदूरपश्चिम मुक्तक मञ्च धनगढी अध्यक्ष वचनराज जोशीज्यूलाई। यहाँ मलाई खास समस्या के भइरहेको छ भने अब कसलाई स्वागत गर्ने क्रम म जारी नै राख्नेछु, तर यहाँ मलाई सबैलाई देखिरहेको छैन। मोबाइलबाट चलाइरहेको भएकोले अब को उपस्थित भए को उपस्थित भएनन् भन्ने देख्न मलाई अलि अप्ठ्यारो भइरहेछ। तर पनि अब म हेर्दै कार्यक्रम अगाडि बढाउँदै गर्नेछु। कार्यक्रम अगाडि बढाउने क्रममा
अब हामी मुक्तक वाचनतर्फ जान्छौँ। यहाँ मुक्तकारहरू सम्पूर्ण मुक्तकारहरू उपस्थित हुनुहुन्छ। हामी सबैलाई समेटेर सबैका मुक्तकहरू सुन्ने प्रयास गर्नेछौँ। र मैले कार्यक्रमको सेड्युल ठुलै बनाएको थिएँ। अलि हामीले फेसबुकमा सेयर गरे अनुसार सबै उपस्थित हुन्छन् कि भन्ने भएर मैले सबैको नाम रिपोर्ट गरेर कार्यक्रमको सेड्युल तयार गरेको थिएँ। तर यसो यहाँ हेर्दाखेरि अब त्यहाँको सम्पूर्ण उपस्थित नभएको अवस्था छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्ना 5 मुक्तक सहित मुक्तक विधा के हो खास हैन, मुक्तक विधा पहिलेको र अहिलेकोमा के कस्तो अन्तर छ र अहिलेका युवा सर्जकहरूले के कस्तो लेखिरहेछन् र पहिलेकाहरूले के कसरी लेखिरहेको थिए, साथै आफ्नो विचार राख्नको निम्ति म आदरणीय गुरु सुनिल अधिकारीलाई अनुरोध गर्दछु। तपाईँ म्युट हुनुहुन्छ। धन्यवाद भाइ। पहिले मलाई बोलाइहाल्नु भएको छ है। म चाहिँ पछितिर आउँला भन्ने सबैको सुनिसकेपछि अनि पछितिर बोलौँला भन्ने सोचिराखेको थिएँ। सुरुमै बोलाइदिनु भयो, एक हिसाबले सजिलै पनि भयो। उपस्थित सबै आदरणीय मुक्तक मनहरुमा म सुनिल अधिकारी तर्फबाट साहित्यिक नमन छ। सर्वप्रथम सुदूरपश्चिम मुक्तक मञ्चलाई म हार्दिक बधाई दिन चाहन्छु। मुक्तक प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा यसमा लागि पर्नुभएका सबै भाइहरूलाई पनि म हृदयबाटै आफ्नो तर्फबाट धन्यवाद र बधाई दिन चाहन्छु। र मलाई आज यहाँ उपस्थित गराएर केही शब्द आफ्नो तर्फबाट बोल्ने मौका दिनुभएकोमा पनि म यहाँहरूप्रति कृतज्ञ छु। मुक्तकको बारेमा धेरै कुरा त बोलिरहन नपर्ला है, धेरै कुरा बोलिराखेकै छौँ, सबैले बोलिरहेका छौँ। मैले पनि मौका पाएसम्म प्रयत्न गरेकै छु। अब अहिले र उहिले भन्ने त धेरै यो मुक्तकको धेरै लामो इतिहास त छैन, आधुनिक इतिहास भनौँ न। यो 70को दशकमा भर्खर लेखिँदै आएको छ। मैले पनि त्यहीँबाट सुरु गरेका थिएँ। मभन्दा सिनियर पनि हुनुहुन्छ यहाँ कृष्ण भाइ, कृष्ण देवकोटा भाइ। उनीहरूले भाइ भए पनि मभन्दा धेरै सिनियर हुनुहुन्छ, मुक्तकमा लागि हुनुहुन्छ उहाँलाई धेरै कुरा थाहा छ मलाई भन्दा। मैले उहाँको अगाडि मुक्तको बारेमा बोल्नु भनेको दृष्टता जस्तो पनि होला। उहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ बरु मैले पनि थाहा पाउन सकिनँ। अब पहिला र अहिलेको मुक्तकमा के भिन्नता छ भनौँ भने, अब पहिला भन्नाले 70 भन्दा अगाडिको दशकमा का मुक्तकको त कुरै नगरौँ। त्यो बेलामा अब 3 लाइन पनि लेखिन्थ्यो, 5 लाइन 7 लाइन पनि लेखेर मुक्तक भन्ने चलन थियो। 69-70 सालदेखिको चाहिँ मुक्तक चाहिँ 4 हरफमा समेटिएको छ। यसको संरचना चाहिँ अहिलेमा कसैकोलाई दुविधा छैन, त्यही संरचनामा अन्तर्गत अब लेखाइको चाहिँ आफ्नो शैली हुन्छ, आफ्नो तरिका हुन्छ प्रस्तुतिकरणको। त्यसमा कसैले आउन कुरा होइन, कहिले लेखेको राम्रो भएन, मिठो भएन भन्ने कुरो होइन। सबैले पहिला सुरुमा अब लेख्दै सिक्दै आउँदै गर्दाखेरि जस्तो बनिया छ, जस्तो जे बनिया छ त्यसमा चित्त बुझाउनु पनि पर्नेछ। बस मुक्तकीय संरचनाबाट बाहिर नजाओस्। अलिकति चित्त नबुझ्दो चाहिँ मैले कतै बोले पनि थिएँ। पहिलो हरफ र दोस्रो हरफ चाहिँ बिना कुनै आधार जस्तो, बिना कुनै ब्याकग्राउन्डको, कतै पनि केही सम्बन्धितै नभएको जस्तो विषयमा लेखिएर लोकगीत पाराको भनौँ न, अझ कता त्यस्तो पारामा लेखेर खालि अन्तिममा झट्का दिने मात्रै कोसिस गरिएको पाइया छ कतिपय। अहिले सजिलो त्यो पनि के भन्दाखेरि एउटा देखासिकीले गर्दाखेरि पनि उयो भएको हो। त्यसरी नलेखौँ भन्छु म। हरेक हरफ आफैमा पूर्ण वाक्य हुनुपर्छ। पूर्ण वाक्य मात्र होइन, अर्थपूर्ण वाक्य हुनुपर्छ। वाक्य त बन्या हुन्छ तर त्यो अर्थ चाहिँ पूर्ण नभएको जस्तो त्यस्तो महसुस हुन्छ कतिपय मुक्तकहरू पढ्दाखेरि। यो कुरालाई चाहिँ लेख्नु नै सबैले अलिकति ध्यान दिएर अझ गहिरो खालको चाहिँ भाव व्यक्त गर्न सक्नुभयो भने
त्यो जीवन्त रहन्छ, पछिसम्म पनि सबैले सम्झन लायकको रहन्छ भन्ने मलाई लाग्छ। यो कुरा अब भर्खर लेख्दै गर्नुभएको भाइहरूले यसो मनन गरेर लेख्नुभयो भने धेरै राम्रो छ। अहिले त मुक्तकको भनौँ न अरू विधा भन्दा हुन त मुक्तक प्रेमी भएर पनि हो कि अरू विधा भन्दा चाहिँ बढी नै मुक्तकमा धेरैले कदम चाहिँ चलाउँदै आएको म देख्छु। सायद मुक्तक प्रेमी भएर पनि हो कि गजल प्रेमीले गजल मात्रै देखे जस्तो, कविले चाहिँ कविता मात्रै देखे जस्तो, म मुक्तक प्रेमीले भएर चाहिँ मुक्तकै मात्रै देखे जस्तो पनि भएको हो कि वा म पनि आफै आफ्नो पेजमा चाहिँ आफ्नो वालमा चाहिँ मुक्तक प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छु। त्यो हिसाबले गर्दाखेरि पनि हप्तै पछि सयौँ मुक्तकहरू र अरू दिनमा पनि कयौँ मुक्तकहरू पढ्दै आएको छु। कतिपय राम्रो लेख्नु हुने हेर्दा हेर्दै कति परिष्कृत ढङ्गले अगाडि बढ्दै जानु भएको पनि छ। यही हो, जति तपाईँ लेख्दै जानुहुन्छ त्यति खारिँदै जानुहुन्छ, त्यति निखार आउँदै जान्छ, त्यति माझिँदै जान्छ लेखाइमा, लेखाइको भावमा गहिराइ आउँछ। एउटा के हो भन्ने कुरो अरूले बुझाइरहनु पर्दैन, आफै बुझ्दै जानुहुन्छ तपाईँहरू है। त्यसको लागि अब म यहाँ सबैलाई शुभकामना भन्न चाहन्छु। यहाँहरूको मुक्तकीय यात्रा चाहिँ अझ फराकिलो बनोस्, सहज नहोस् तर फराकिलो होस्। कुनै जुनसुकै कुरा पनि सजिलैसँग पाइएपछि त्यसको महत्त्व हुँदैन भनिन्छ है। त्यही भएर चाहिँ अथक मेहनत गर्नुहोस्, साधना गर्नुहोस्, मुक्तकलाई बुझेर मुक्तक लेख्नुहोस्। मुक्तक जस्तो मुक्तक नलेख्नुहोस् कि मुक्तकै लेख्नुहोस्। मेरो चाहिँ यही बिन्ती भनौँ, अनुरोध भनौँ, यही हो मेरो भनाइ चाहिँ। अब मैले भन्न बाँकी केही रहेन भने म आफ्नो मुक्तक दुई चारवटा सुनाउने अनुमति यहाँ माग्छु है। नयाँ त मैले पनि लेख्न सकेको छैन, धेरै हो। आजकल आफैप्रति अपेक्षित त्यो अपेक्षा धेरै बढेको हुनाले नयाँ लेखेको पनि चित्त नबुझेपछि म पोस्टै गर्दिनँ। त्यही भएर महिनाको 2-3टा भन्दा बढी लेख्न सकेको छैन। त्यही भएर म पुरानै सुनाउँछु। कतिपयले सुन्नु भएको होला वा नसुन्नु भएको होला, म पुरानै विचार गर्ने कोसिस गर्छु। मायामा मिलन हुनै पर्छ भन्ने लेखक कतै पाइन्न। मायामा मिलन हुनै पर्छ भन्ने लेखक कतै दिन्छु भनेर कसम पनि त छैन। मायामा मिलन हुनै पर्छ भन्ने लेखक कतै पाइन्न। मायामा धोका दिन्छु भनेर कसम पनि त छैन। मायाको आधारमा सम्झौता होला त्यो बेग्लै कुरा। मायाको आधारमा सम्झौता होला त्यो बेग्लै कुरा हो, तर सम्झौताको आधारमा पनि कतै माया लाग्दैन। पहिलो मुक्तक यो हो। दोस्रो, आफ्ना सारा गुणहरूलाई कतै बन्दकी राख्नु छ। सत्य र झुटको खेलमा बाजी जिन्दगी राख्नु छ। किरण भाइ आराम हुनुहुन्छ नि? भर्खर देखेँ है मैले रामकुमार भाइलाई पनि। आफ्ना सारा गुणहरूलाई कतै बन्दकी राख्नु छ। सत्य र झुटको खेलमा बाजी जिन्दगी राख्नु छ। बैगुनीलाई गुणले मार्ने उक्ति अलि पुरानो भयो। आफ्ना सारा गुणहरूलाई कतै बन्दकी राख्नु छ। सत्य र झुटको खेलमा बाजी जिन्दगी राख्नु छ। बैगुनीलाई गुणले मार्ने उक्ति अलि पुरानो भयो। विष हाल्नु छ बोतलमा लेखेर औषधि राख्नु। मेरो तेस्रो मुक्तक छ। वजन शब्दमा राख्नु, आवाजमा मिठास घोल्नु सदा। व्यवहार तिम्रो मन दर्पण हो, बुझेर मुख खोल्नु सदा। वजन शब्दमा राख्नु, आवाजमा मिठास घोल्नु सदा। व्यवहार तिम्रो मन दर्पण हो, बुझेर मुख खोल्नु सदा। उमेर लाग्छ यहाँ विश्वास कमाउन, गुमाउन एकै पल। उमेर लाग्छ यहाँ विश्वास कमाउन, गुमाउन एकै पल। शिष्टाचारलाई आँखामा राख्नु अनि नम्र बोल्नु सदा। शिक्षामूलक। अर्को एउटा छ मेरो, अलिकति यो कतै गुनासो पनि सुनिन्छ, कसैलाई राम्रो पनि लाग्छ, कसैलाई चाहिँ अलिकति ठिकै जस्तो पनि लाग्छ। अलिकति लामो हरफमा लेख्ने बानी छ। म चाहिँ शब्द फारो गर्न मन लाग्दैन मलाई, त्यही भएर म खुलेर लेख्छु। दिल र दिमाग बीच कुनै तारतम्य छैन, केही त दूरी थियो। धोका खायो दिलले, दिमाग होसमा आउन जरुरी थियो। दिल र दिमाग बीच कुनै तारतम्य छैन, केही दूरी थियो। धोका खायो दिलले, दिमाग होसमा आउन जरुरी थियो। आक्रोशित दिमाग सोच्छ,
बैगुनी थिई धोका दिएर गई। आक्रोशित दिमाग सोध्छ बैगुनी थिई धोका दिएर गई, फेरि यता चोट मुसार्दै दिलले भन्छ सायद उनको पनि त मजबुरी थियो। वाह वाह वाह। पैसालाई सर्वोच्च ठान्छन् जो, उनको निम्ति सास हो पैसा। धेरै थोक होला सब थोक होइन, आवश्यक पर्दा खास हो पैसा। ए पैसामा मर्नेहरू हो, सत्य यही हो, सत्यता यति नै हो। ए पैसामा मर्नेहरू हो, सत्य यही हो, सत्यता यति नै हो। पछि लागे मालिक बन्छ, अधीनमा राख्यो भने दास हो पैसा। मैले कतिवटा बोल्न पाउँछु मलाई थाहा छैन है, 5वटा मैले कतिवटा बोले पनि मलाई याद छैन। अब जतिवटा भए पनि एउटा अन्तिम भनेर पढिदिन्छु है त म। चौथा भइसक्यो त, 5औँलाई अन्तिमै भयो। 5औँलाई यसैले 5औँ मानौँ। ढाकेर हेरे अस्तित्व आफ्नो, अझै मेरो पहिचान उस्तै छ। ढाकेर हेरे हरियुगमा मान्छे बदलियो, भगवान उस्तै छ। ढाकेर हेरे अस्तित्व आफ्नो, अझै मेरो पहिचान उस्तै छ। भाकेर हेरे हरियुगमा मान्छे बदलियो, भगवान उस्तै छ। आफैले कुदेर बगरको ढुङ्गालाई देउता भनेर पुजिरहे, आफैले कुदेर बगरको ढुङ्गालाई देउता भनेर पुजे पनि डाकेर हेरे मेरो भगवान निर्जीव अनि अन्जान उस्तै छ। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। आफ्नो दुई चार शब्द र आफ्नो विचार र मेरो मुक्तकहरूलाई राख्ने ठाउँ दिनुभयो, समय दिनुभयो। यसको निम्ति म फेरि एकपटक दिनेश धामी भाइ सहित मुक्तक मञ्च, हुजुर मुक्तक मञ्च भारत शाखालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अब म श्रोता बनेर बस्छु। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद आदरणीय अग्रज गुरु। विचार सुन्न पायो, तपाईँको अझ झन् मिठा गहकिला मुक्तकहरू सुन्न पायो। म त पहिलोचोटि सुने यहाँका मुक्तक होइन, बहुत खुसी लाग्यो। हामी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि मुक्तक नै सुन्ने क्रम जारी राखौँ। आफ्नो विचार र 5वटा मुक्तक सहित आफ्नो विचार सहित प्रस्तुत गर्दिन म किरण महतज्यूलाई अनुरोध गरेँ। पूर्णमा सर्वप्रथम नमस्कार गर्न चाहे। सुदूरपश्चिम मुक्तक मञ्च भारतले आयोजना गरेको आजको यो अनलाइन मुक्तक प्रतियोगिताको पुरस्कार वितरण तथा मुक्तक वाचन कार्यक्रममा मेरा अग्रज समकालीन स्वागतमा मैले पनि मेरा केही मुक्तकहरू तपाईँहरूसम्म वाचन गर्नको लागि उपस्थित भएको छु। सुनेर आफ्नो प्रतिक्रिया जनाइदिनु होला। मैले सुरु गरेँ। नहुँदै गाह्रो नगरी कुनै ढिलाइ, बिर्सन सजिलो हुन्छ आफ्नो अनुकूलतासँग मिलाई, बिर्सन सजिलो हुन्छ। नहुँदै गाह्रो नगरी कुनै ढिलाइ, बिर्सन सजिलो हुन्छ आफ्नो अनुकूलतासँग मिलाई, बिर्सन सजिलो हुन्छ। मुटुमा बस्नेहरूले नै हो जीवनभर दुखाइरहने, मुटुमा बस्नेहरूले नै हो जीवनभर दुखाइरहने। आँखामा राख्नुस् हर कोहीलाई, बिर्सन सजिलो हुन्छ। मैले पहिलो मुक्तक उठाएँ। म दोस्रोमा जान्छु है। दोस्रो मुक्तक मेरो यस्तो छ। गरेर प्रयास अथक जिन्दगी बनाइदिन्छन्, बिगार्दैनन् भरसक जिन्दगी बनाइदिन्छन्। गरेर प्रयास अथक जिन्दगी बनाइदिन्छन्, बिगार्दैनन् भरसक जिन्दगी बनाइदिन्छन्। बन्दुक बोक्नेले सक्दैनन् बरु शिक्षकले, बन्दुक बोक्नेले सक्दैनन् बरु शिक्षकले, बोकेरै डस्टर र चक जिन्दगी बनाइदिन्छन्। दोस्रो पनि मैले सकाएँ है। हार्दिक धन्यवाद व्यक्त गर्न चाहे मैले। म अब तेस्रोमा जान चाहे। समाजमा ठाडो पार्न शिर नखाइ भएको छैन, समाजमा ठाडो पार्न शिर नखाइ भएको छैन। बलियो बनाउन आफ्नो तकदिर नखाइ भएको छैन,
समाजमा ठाडो पार्न शिर नखाई भएको छैन, बलियो बनाउन आफ्नो तकदिर नखाई भएको छैन। दाइले सेवामा छिरेकै वर्ष घरको तला थप्यो, दाइले सेवामा छिरेकै वर्ष घरको तला थप्यो, मलाई पनि सरकारी जागिर नखाई भएको छैन। हार्दिक धन्यवाद। म अब चौथोमा गएँ। छाला त अरू बढी मुक्तकहरू मैले चौथोमा गएँ। पेलाई हेपाइलाई नसोची ठट्टा आगो बोकेको भए, पेलाई हेपाइलाई नसोची ठट्टा आगो बोकेको भए, खेल्न छोडेर घुर्रा चुङ्गी र गट्टा आगो बोकेको भए, पेलाई हेपाइलाई नसोची ठट्टा आगो बोकेको भए, खेल्न छोडेर घुर्रा चुङ्गी र गट्टा आगो बोकेको भए, आज यो उमेरमा विभेद विरुद्ध कराउनै पर्ने थिएन, आज यो उमेरमा विभेद विरुद्ध कराउनै पर्ने थिएन, ऊ बेला आँखामा आँसुको सट्टा आगो बोकेको भए। मैले चौथो पनि सकाएँ है। अब अन्तिम नै हो, अन्तिम अब कुन चाहिँ राखौँ भन्ने भइरहेको छ है। मैले एउटा अन्तिम मुक्तक मैले तपाईँहरूसँग चाहिँ राखिहालेँ। घरको सान छोरी जन जोगाउन फुलको पहिचान छोरी जन्माउन सकूँ, कायम राख्न घरको सान छोरी जन्माउन सकूँ, जोगाउन फुलको पहिचान छोरी जन्माउन सकूँ, बाउको इज्जतकै लागि मलाई छोड्ने मायालु, कायम राख्न घरको सान छोरी जन्माउन सकूँ, जोगाउन फुलको पहिचान छोरी जन्माउन सकूँ, बाउको इज्जतकै लागि मलाई छोड्ने मायालु, मैले पनि तिमी जस्तै महान छोरी जन्माउन सकूँ। मेरो 5वटा मुक्तक मैले राम्रो हार्दिक आभार व्यक्त गर्न चाहे। यो आजको यस कार्यक्रममा मलाई पनि सहभागिताको लागि अवसर प्रदान गर्नुहुने सुदूरपश्चिम मुक्तक भारत शाखाका अध्यक्ष हाम्रो श्रद्धेय सर दिनेश धामीज्यूलाई र सम्पूर्ण अग्रज तथा समकालीन मुक्तक मनहरूमा पनि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो मुक्तक वाचन मैले यहीँ टुङ्गिएको भन्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रममा भने जति सबै उपस्थित हुन्छन् सोचेर हामीले कार्यक्रमलाई अलि लम्ब्याउने भन्ने हिसाबले अलि सेड्युल पनि मैले लामै तयार गरेको थिएँ, तर अब उपस्थिति खास त्यस्तो देख्दिनँ। हाम्रो निर्णायक भूमिकामा रहनुभएको आदरणीय अग्रजहरूले पनि त्यति हुन सक्नु भएन कि अब सायद पछि उपस्थित हुन्छन्, त्यो त त्यति जानकारीमा आउन सकेको छ। तर हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि मुक्तकलाई नै सुन्ने यसै क्रममा हजुर पदम पाण्डे ए हस् आफ्नो 5वटा मुक्तक छ मुक्तकार पाण्डेज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम धन्यवाद दिन चाहन्छु विशेष गरी दिनेश धामी दाई लगायत सम्पूर्ण सुदूरपश्चिम मुक्तक मञ्च भारतलाई यो अवसर जिताइदिनु भयो। सायदै म पहिलो पटक यसरी लाइभ कार्यक्रममा जोडिन पाएको छु, खुसी पनि लागेको छ। धेरै कुरा गर्न पाइनँ, मसँग अलिकति समय कम भएको कारणले गर्दा म चाहिँ आफ्ना केही मुक्तकहरू सुरु गर्छु अनि बिदा हुन चाहन्छु। म चाहिँ आफ्नो मुक्तकहरू यसरी सुरु गर्न चाहन्छु र मेरो पहिलो मुक्तक रहेको छ। भरम मात्रै रहेछ आँखाको उज्यालो तस्बिर खोजे, दुःखमा पनि खुसी भएको उज्यालो तस्बिर खोजे, भरम मात्रै रहेछ आँखाको उज्यालो तस्बिर खोजे, दुःखमा पनि खुसी भएको
उज्यालो तस्बिर खोजे मेरै चिन्ताले बाको अनुहार अँध्यारो भएको रहेछ मैले सधैँभर मेरा बाको उज्यालो तस्बिर खोजे। त्यसै गरी अर्को दोस्रो मुक्तक वाचन गर्न चाहन्छु। मेरी मान्छे पराईसँग देख्न नसकेर छुट्टिएको आफ्नै अङ्ग देख्न नसकेर मेरी मान्छे पराईसँग देख्न नसकेर छुट्टिएको आफ्नै अङ्ग देख्न नसकेर जीवनभर अन्धोको नाटक गरिरहे तिम्रो शिरको रातो रङ्ग देख्न नसकेर। धेरै मन पर्यो मुक्तक हो मलाई चाहिँ। त्यसै गरी म तेस्रो मुक्तक वाचन गर्न चाहन्छु। बित्दैछन् दिन तडपनमा यति मात्रै भने कति खुसी छैन मनमा यति मात्रै भने बित्दैछन् दिन तडपनमा यति मात्रै भने कति खुसी छैन मनमा यति मात्र भने धेरै पछि उनले के छ भनी खबर सोधिन् तिम्रै कमी छ जीवनमा यति मात्रै भने। मन परेको त्यसै गरी म अर्को चौथो मुक्तक वाचन गर्न चाहन्छु। कठिन यात्रा थाल्न खोज्ने गल्ती मेरै हो भुग्रोमा हात हाल्न खोज्ने गल्ती मेरै हो कठिन यात्रा थाल्न खोज्ने गल्ती मेरै हो भुग्रोमा हात हाल्न खोज्ने गल्ती मेरै हो काँडा हौ बिच्छ्यौ भन्ने जान्दा जान्दै पनि भाइला अगाडि चाल्न खोज्ने गल्ती मेरै हो। कतिवटा 4वटा त भइसक्यो मेरो। अब एउटा अन्तिम चाहिँ वाचन गर्छु। अलि पहिलोचोटि भएर कि कस्तो डर जस्तो पनि लागिरहेको छ। अलिकति समय पनि कम भएर होला सायद। विगत सम्झी मनरोला कहाँ सोचियो र बग्लान् आँसुका खोला कहाँ सोचियो र विगत सम्झी मनरोला कहाँ सोचियो र बग्लान् आँसुका खोला कहाँ सोचियो र एउटै रथका दुई पाङ्ग्रा बन्नु पर्छ भन्थे कहिल्यै मिलन नहोला कहाँ सोचियो र। एकदम मन परेको 5वटा चाहिँ भइसक्यो। म धेरै बोल्न चाहिनँ र मसँग धेरै समय पनि छैन अहिले। थोरै भए पनि यो कार्यक्रममा जोडिने अवसर दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु दिनेश धामी दाई लगायत सम्पूर्ण सुदूरपश्चिम मुक्तक मञ्च भारतलाई। यति भन्दै म चाहिँ आजको लागि चाहिँ छुट्टिन चाहन्छु, बिदा हुन चाहन्छु। सम्पूर्णमा नमन, साहित्यिक अभिवादन। मिठा मिठा मुक्तकहरू सुन्न पाइयो, खुसी लाग्यो भाइ। एकदमै धेरै धेरै धन्यवाद पदम पाण्डे मुक्तकार पदम पाण्डेलाई। उहाँले एकदमै मिठा मुक्तकहरू सुनाएर जानुभयो। प्राय गरेर मैले यहाँ अब पहिलोचोटि सुन्दैछु यहाँहरूका मुक्तकहरू सबैका प्राय गरेर। खासै सबैसँग नयाँ नौलो भेट हो भन्न चाहे यहाँहरूसँग केही बाहेक प्राय धेरैसँग नौलो भेट हो। अब हामी फेरि मुक्तक सुन्नेकै क्रममा आफ्नो मुक्तक सहित आफ्नो विचार प्रस्तुतका लागि म मुक्तकार बबिता भुजेललाई अनुरोध गर्दछु। अनम्युट गरौँ। नमस्कार सम्पूर्णमा, म बबिता भुजेल बबी खोटाङ, हाल चाहिँ विराटनगर मोरङबाट उपस्थित भएको छु। सर्वप्रथम त सुदूरपश्चिम मञ्च शाखा भारत र सुदूरपश्चिम मुक्तक मञ्च भारत धनगढीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी दिनेश धामी दादाप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। उहाँकै सहकार्यमा अहिले हामी यहाँसम्म उपस्थित हुन सकेको छु, म पनि जोडिन सकेको छु। यहाँभन्दा अगाडि नै अग्रजज्यूहरूले भनिसक्नु भएको छ है मुक्तकको बारेमा। मैले धेरै कुरा राख्न चाहिनँ। मेरा 5वटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। कहिले काहीँ त एउटा भुल गरौँ जस्तै लाग्छ,
तिम्रो छाती टेक्दै हिडुल गरौँ जस्तै लाग्छ। कहिले काहीँ त एउटा गरौँ जस्तै लाग्छ, तिम्रो छाती टेक्दै हिडुल गरौँ जस्तै लाग्छ, म पछिका तिम्रा खुसी लिलाम गरिदिएर। कहिले काहीँ त एउटा भुल गरौँ जस्तै लाग्छ, तिम्रो छाती टेक्दै हिडुल गरौँ जस्तै लाग्छ, म पछिका तिम्रा खुसी लिलाम गरिदिएर मेरो प्रेमको ऋण असुल गरौँ जस्तै लाग्छ। यो पहिलो मुक्तक हो। मुक्तक सुनाउँछु। पीर मर्का पीडा भारी कसको कति छ, पीर मर्का पीडा भारी कसको कति छ, चर्चा तारिफ वारी पारी कसको कति छ। पीर मर्का पीडा भारी कसको कति छ, चर्चा तारिफ वारी पारी कसको कति छ। पति पत्नी एकै रथका दुई पाङ्ग्रा हुन्, पीर मरेका पीडा भारी कसको कति छ, चर्चा तारिफ वारी पारी कसको कति छ। पति पत्नी एकै रथका दुई पाङ्ग्रा हुन्, नसोध्नुहोस् जिम्मेवारी कसको कति छ। लोभ लालच गर्छु अति केका लागि हो, रात अँध्यारो दिनमा बत्ती केका लागि हो। लोभ लालच गर्छौ अति केका लागि हो, रात अँध्यारो दिनमा बत्ती केका लागि हो। आवश्यकता पर्दा सुखको काम लाग्दैन भने, लोभ लालच गर्छौ अति केका लागि हो, रात अँध्यारो दिनमा बत्ती केका लागि हो। आवश्यकता पर्दा सुखको काम लाग्दैन भने, यो सब धन सम्पत्ति केका लागि हो। सुनाउँछु। बाध्यताको एउटा लगाम लाग्ने बेला भयो, रगत नसा बीचमा जाम लाग्ने बेला भयो। बाध्यताको एउटा लगाम लाग्ने बेला भयो, रगत नसा बीचमा जाम लाग्ने बेला भयो। उता अझै समयले अनेक प्रश्न थपिदिँदैछ। बाध्यताको एउटा लगाम लाग्ने बेला भयो, रगत नसा बीचमा जाम लाग्ने बेला भयो। उता अझै समयले अनेक प्रश्न थपिदिँदैछ, यता ज्यानको पूर्ण विराम लाग्ने बेला भयो। मुक्तक सुनाउँछु। सही हो कि गलत काम सोच्दै सोचेन, हुन्छ हुन्न ज्यान आराम सोच्दै सोचेन। सही हो कि गलत काम सोच्दै सोचेन, हुन्छ हुन्न ज्यान आराम सोच्दै सोचेन। घनसँग पत्थरले दुश्मनी गर्नु अघि, सही हो कि गलत काम सोच्दै सोचेन, हुन्छ हुन्न ज्यान आराम सोच्दै सोचेन। घनसँग पत्थरले दुश्मनी गर्नु अघि कस्तो आउला परिणाम सोच्दै सोचेन। यतिकैमा बिदा पनि माग्छु है, समय अभाव छ, अरूलाई पनि समय दिनु नबोली सकिन। एक नारी सबैमा भारी देखेँ है मैले। धेरै धेरै धन्यवाद। मिठो, एकदमै धन्यवाद प्रकट गर्न चाहे मुक्तकार बबिता भुजेलज्यूलाई। एकदमै मिठा मुक्तक सुनाएर जानुभयो। हाम्रो कार्यक्रममा मुक्तक सर्जक बनेर उहाँ नै महिला प्रतिनिधित्व गरेर आउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। हामी मुक्तक सुन्ने क्रमलाई जारी गर्दछौँ। सुन्ने हामी आफ्नो 5वटा मुक्तक सहित विचार राखिदिन म मुक्तकार दीप रावलज्यूलाई अनुरोध गर्न चाहे। अनम्युट गर्नु होला सर, दीप रावल सर। धन्यवाद। आयोजक मुक्तक सुदूरपश्चिम मुक्तक मञ्च भारत, सुदूरपश्चिम मुक्तक मञ्च धनगढी र दिनेश धामी सर लगायत सम्पूर्ण युनिटलाई यो सुनौलो अवसरका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रज व्यक्तित्वहरूसँग यसरी सँगै मुक्तक सुनाउने अवसर दिनुभयो र मुक्तक विकास र उन्नयनका लागि सुदूरपश्चिम मुक्तक मञ्च भारतले गरेको यो कार्य अत्यन्तै सम्माननीय छ। उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली मुक्तको उन्नयनका लागि तपाईँहरू निरन्तर लागिरहनु भएको छ, यो प्रति मेरो सम्मान छ र म धेरै नबोली आफ्ना 5वटा मुक्तकहरू वाचन गर्न चाहन्छु। लगनशील भई अभ्यास गर कहिले धोका हुन्न, फरक गर खास गर कहिले धोका हुन्न। लगनशील भई अभ्यास गर कहिले धोका हुन्न, फरक गर खास गर कहिले धोका हुन्न।
अरूको आश गर्नेलाई हो धोका हुने घात हुने। लगनशील भई अभ्यास गर कहिले धोका हुन्न, फरक गर खास गर कहिले धोका हुन्न। अरूको आश गर्नेलाई हो धोका हुने घात हुने, आफूलाई विश्वास गर कहिले धोका हुने। दोस्रो मुक्तक सुनाउन चाहन्छु। मैदान छैन भिरमा छु मात्रै के भनेथे, निशानाको तीरमा छु मात्रै के भनेथे। मैदान छैन भिरमा छु मात्रै के भनेथे, निशानाको तीरमा छु मात्रै के भनेथे। स्याल पनि सिंहले झैँ गर्जिन पो थाल्यो, स्याल पनि सिंहले झैँ गर्जिन पो थाल्यो। मुस्किलमा छु पीरमा छु मात्रै के भनेथे। तेस्रो डिग्री पढी जागिर पाउन पहिले सोच्नु पर्थ्यो, माथिसम्म पहुँचले छुन्न पहिले सोच्नु पर्थ्यो। डिग्री पढी जागिर पाउन पहिले सोच्नु पर्थ्यो, माथिसम्म पहुँचले छुन्न पहिले सोच्नु पर्थ्यो। जेल बसेकै आधारमा प्रधानमन्त्री बन्ने देशमा, डिग्री पढी जागिर पाउन पहिले सोच्नु पर्थ्यो, माथिसम्म पहुँचले छुन्न पहिले सोच्नु पर्थ्यो। जेल बसेकै आधारमा प्रधानमन्त्री बन्ने देशमा योग्यताको मूल्य हुन्न पहिले सोच्नु पर्थ्यो। चौथो मुक्तकतिर जान्छु। अरूको दिलमा बसाई सर्न सक्दिन म, मायामा विश्वासघात गर्न सक्दिन म। अरूको दिलमा बसाई सर्न सक्दिन म, मायामा विश्वासघात गर्न सक्दिन म। वर्षौंदेखि एउटा मान्छे मुटुमा राखेको छु। अरूको दिलमा बसाई सर्न सक्दिन म, मायामा विश्वासघात गर्न सक्दिन म। वर्षौंदेखि एउटा मान्छे मुटुमा राखेको छु, माफ गर तिम्रो सिउँदो भर्न सक्दिन म। पाँचौं मुक्तक। कम गराउँछु ऋणको भार हुन्छ भनिदिनुहोस्, बनाउँछु बलि यो आधार हुन्छ भनिदिनुहोस्। कम गराउँछु ऋणको भार हुन्छ भनिदिनुहोस्, बनाउँछु बलि यो आधार हुन्छ भनिदिनुहोस्। पढी लेखी नेताज्यूको झोला बोक्नुभन्दा, कम गराउँछु ऋणको भार हुन्छ भनिदिनुहोस्, बनाउँछु बलि यो आधार हुन्छ भनिदिनुहोस्। पढी लेखी नेताज्यूको झोला बोक्नुभन्दा जान्छु आमा साउदी कतार। धन्यवाद। सिद्धै र यो अवसरका निम्ति पुनः पनि तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। यहाँलाई धेरै धेरै धन्यवाद। मिठो मुक्तहरू सुनाएर जानुभयो। कार्यक्रम अगाडि बढाउने क्रममा हामीले यहाँ विशेष गरेर मैले कार्यक्रम तयार पार्दाखेरि निर्णायक जीवहरूको विचार पनि सुन्ने सोच मैले कार्यक्रम तयार गरेको थिएँ, तर उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। सायद व्यक्तिगत कारण हुनसक्छ। आफ्ना मुक्तक र विचार सहित प्रस्तुतको लागि म मुक्तकार सुशील अर्यालज्यूलाई अनुरोध गरेँ। हजुर नमस्ते सबैजनामा। मेरो आवाज सुन्निया छ? पहिला आवाज सुन्न सुदूरपश्चिम मुक्तक मञ्च भारतले आयोजना गरेको यो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाहरू तथा हामीलाई हेरेर सेयर गरेर साथ दिने साथीहरूमा, अग्रजहरूमा, अनुजहरूमा मेरो हृदयदेखि नै नमस्कार छ। म सुशील अर्याल अहिले दक्षिण कोरियादेखि जोइन भएको छु। मुक्तकको बारेमा मैले धेरै कुरा राखिन अघि सुनिल दाइले, दिनेश धामी सर, हाम्रो दीप रावल सरले सबैले कुराहरू राखिसक्नुभयो। त्यही हो, मेरो नि उहाँहरूकैमा समर्थन छ भन्न चाहे होइन। ढिला नगरी म 5 वटा मुक्तकहरू राख्छु है त। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो। नदी नाला उद्योग धन्दा बेचे सामान्तीले। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो। नदी नाला उद्योग धन्दा बेचे सामान्तीले। देशमा नपाउँदा राम्रो जागिर परदेशिनु पर्यो। हजुर, देशमा राम्रो जागिर नपाउँदा परदेशिनु पर्यो। राजनीतिक अवस्था ठिक छैन, त्यस्तै बोलेको थियो यो मुक्तकले। दोस्रो मुक्तक राख्छु म।
दोस्रो मुक्तक पुरा गरिदियो सबै रहर किनेर दियो घरमा कसैलाई नगरी खबर किनेर दियो। दिनेश सर पुरा गरिदियो सबै रहर किनेर दियो घरमा कसैलाई नगरी खबर किनेर दियो आमालाई चप्पल समेत किनेर नदिने छोराले। पुरा गरिदियो सबै रहर किनेर दियो घरमा कसैलाई नगरी खबर किनेर दियो आमालाई चप्पल समेत किनेर नदिने छोराले उपहारमा प्रेमिकालाई स्कुटर किनेर दियो। दोस्रो मुक्तक सुनाए। तेस्रो मुक्तक यसरी सुरु हुन्छ। हाँडी किन्न सिरौला भुट्न छाड्छन् बिस्तारै जाँतो घुमाउन ढिकी कुट्न छाड्छन् बिस्तारै। आवाज आछ नि। हाँडी किन्न सिरौला भुट्न छाड्छन् बिस्तारै जाँतो घुमाउन ढिकी कुट्न छाड्छन् बिस्तारै अब तपाईँ हामी हुर्के बढेको गाउँ सहरमा। हाँडी किन्न सिरौला भुट्न छाड्छन् बिस्तारै जाँतो घुमाउन ढिकी कुट्न छाड्छन् बिस्तारै अब तपाईँ हामी हुर्के बढेको गाउँ सहरमा मान्छे मर्दा मलामी जुट्न छाड्छन् बिस्तारै। हजुर समाजमा अहिले आत्मीयपन छैन, यताउता एकअर्कालाई हेर्दैनन् गन्दैनन् त्यस्तै छ। अहिलेको सान्दर्भिक तस्बिर नेपालको। अर्को मुक्तक राख्छु। यो फरक समाज चालचलन भिन्न भयो आमा मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा। यो फरक समाज चालचलन भिन्न भयो आमा मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा जुन दिन हरियो राजधानी बोकेर परदेशमा आएँ। यो फरक समाज चालचलन भिन्न भयो आमा मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा जुन दिन हरियो राजधानी बोकेर परदेशमा आएँ। मनमा चिन्ता आँखामा आँसु अभिछिन्न भयो आमा। हजुर चौथो मुक्तक सुनाए। पाँचौं मुक्तक कस्तो राखौँ? एउटा सिङ्गारिक धारको मुक्तक राख्छु र म बिदा हुन्छु। समाएर त्यो तिम्रो हात चखाउन मन छ सुनिल अधिकारी सर। समाएर त्यो तिम्रो हात चखाउन मन छ गर्दिन केही विश्वासघात चखाउन मन छ। समाएर त्यो तिम्रो हात चखाउन मन छ गर्दिन केही विश्वासघात चखाउन मन छ सानो हुन्छ मात्र भन विश्वास कि पात्र बन। समाएर त्यो तिम्रो हात चखाउन मन छ गर्दिन केही विश्वासघात चखाउन मन छ सानो हुन्छ मात्र भन विश्वास कि पात्र बन मेरो मायाको मिठो सौगात चखाउन मन छ। हजुर धन्यवाद। त्यसै गरी हाम्रो यो लाइभलाई हेर्नुहुने कसले हेर्नुभएको हेरेर सेयर गरेर सबैले साथ दिनु होला भन्न चाहे। अनि सुदूरपश्चिम मुक्तक मञ्च भारतले चाहिँ एकदम राम्रो काम गर्दै आउनुभएको छ। अहिले चाहिँ लाइभ रोकिएको छ। लाइभको लागि 3000 पारिश्रमिक दिएर मुक्तकहरूको उन्नयन र विकासमा दिनेश धामी सरले खुब राम्रो भूमिका खेल्नु भएको छ। यसलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै अरू संस्थाहरूले नि गर्न जरुरी छ। यो चाहिँ एकदम उदाहरणीय राम्रो काम गर्नुभएको छ भन्दै म यस लाइभबाट बिदा हुन्छु। हस्त धन्यवाद नमस्कार है। धन्यवाद। फेरि पनि धन्यवाद दिन चाहे सुशील अर्याल मुक्तकारजीलाई एकदमै मिठो मुक्तक सुनाएर जानुभयो। अब यस क्रममा मैले यहाँ उपस्थित निर्णायक भूमिकामा रहनुभएका हाम्रा अग्रज गुरुहरूलाई मैले उपस्थित भएको देखिनँ र अब आफ्नो विचार अनि मुक्तक र निर्णायकहरू समक्ष मुक्तक पुर्याउनको निम्ति के कस्तो भूमिका, के कस्तो सहज अप्ठ्यारो वातावरण के कतिसम्म गर्नुभएको थियो र मुक्तकको बारेमा अलिकति आफ्नो विचार राख्दिन म सुदूरपश्चिम मुक्तक मञ्च भारत शाखा अध्यक्ष आदरणीय मुक्तकार दाजु दिनेश धामीलाई अनुरोध गर्दछु। नमस्कार उपस्थित सम्पूर्णमा, हाम्रो यो लाइभ हेरेर बस्नुभएका, लाइक कमेन्ट सेयर गरेर साथ दिइराख्नुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूमा सम्पूर्णमा नमस्कार। केही प्रतियोगिताको बारेमा निर्णायकहरूलाई बोल्न लगाउने विचार थियो। मैले केही कुराहरू राखेको थिएँ। उहाँहरूको समय
मिलेन होला सायद। युवराज लामिछाने सर परदेशतिर हुनुहुन्छ, उहाँको समय मिलेन होला। कृष्ण देवकोटा सर नै बिजी हुनुहुन्छ होला, उपस्थित हुनु भएन। उपस्थित हुनुभयो भने उहाँ पछि बोल्नुहुनेछ होइन। थोरै म बोल्छु त्यो प्रतियोगिताको बारेमा, कसरी नै भयो कसरी गऱ्यौँ हामीले भन्ने बारेमा। हाम्रो प्रतियोगितामा मुक्तकहरू लगभग 550 जति आएको थिए। त्यो 550 मुक्तकहरूबाट कि 200-250 मुक्तक निम विपरीत थिए। हामीले एउटा माया प्रेम, एउटा स्वतन्त्र, 3वटा मुक्तक भनेको थियौँ। त्यसमा केही साथीहरूले कोरोनाको बारेमा लेखेर पठाएको थिए, केही साथीहरूले अन्य विषयमा, केही साथीले केही नियमअनुसार नमिलेका मुक्तकहरू थिए। त्यहाँबाट हामीले 550 मुक्तकबाट छानेर 70वटा मुक्तकहरू, राम्रा मुक्तकहरू, हामीलाई राम्रो लागेका मुक्तकहरू, नियमअनुसार लेखिएका मुक्तकहरू हामीले निर्णायक समक्ष बुझाएका थियौँ। त्यही 70 जनाको मुक्तकबाट टप 4 जना छान्नु भएको थियो निर्णायकहरूले। उहाँबाटै केही बोलिदिनु होला भनेको थिएँ मैले त्यही प्रतियोगिताको बारेमा। उहाँ बोल्नुहुनेछ पछि जोडिनु भने। उहाँहरू नै बोल्नुहुनेछ त्यो निर्णायकहरू पछि जोडिएर। म त्यो कुरा यति नै जोड्छु। यो हाम्रो प्रतियोगितामा सुरुदेखि यहाँसम्म तपाईँहरूको मुक्तक मनहरूको सम्पूर्णको साथ सहयोग रहेको छ। सहभागी भएर प्रतियोगितामा प्रचार प्रसार गरेर, त्यसै गरी आजको कार्यक्रममा प्राविधिकमा सावित्रा दिदी, अनिता दिदी हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद। त्यसै गरी हाम्रो अग्रज मुक्तकार सुनिल अधिकारी दाइ जोडिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद। सुरुदेखि यहाँसम्म हामीले साथ सहयोग दिनुभएका सम्पूर्णमा धन्यवाद भन्दै म मेरा केही मुक्तकहरू वाचन गर्छु। पित्तल रोजेर पनि सुनलाई छोडेको हुँ मैले, सम्झेर उनको बैगुनलाई छोडेको हुँ मैले। तिमी सुन्दरताको घमण्ड गर्छौ मेरै अगाडि। पित्तल रोजेर पनि सुनलाई छोडेको हुँ मैले, सम्झेर उनको बैगुनलाई छोडेको हुँ मैले। तिमी सुन्दरताको घमण्ड गर्छौ मेरै अगाडि, सुन्दर भएकै कारण उनलाई छोडेको हुँ मैले। वाह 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 दाइ। तिम्रो खुट्टा तान्ने रिछ मैले बुझेको छु, त्यसरी नै जीवन बित्छ मैले बुझेको छु। यसकारण म मूर्खसँग संवाद गर्दिन। तिम्रो खुट्टा तान्ने रिछ मैले बुझेको छु, त्यसरी नै जीवन बित्छ मैले बुझेको छु। यसकारण म मूर्खसँग संवाद गर्दिन। मौनतामै मेरो जित छ मैले बुझेको छु। तेस्रो मुक्तक वाचन गर्छु। उनी मेरी मान्छे हुन् सम्झिनका लागि, सधैँभरि मेरै बनुन् सम्झिनका लागि। बिर्सिनका लागि उनका बैगुन धेरै छन्। उनी मेरी मान्छे हुन् सम्झिनका लागि, सधैँभरि मेरै बनुन् सम्झिनका लागि। बिर्सिनका लागि उनका बैगुन धेरै छन्, एउटा पनि छैन गुण सम्झिनका लागि। सम्झिनका लागि सम्झिनका लागि गुण लगाउनु पर्छ नि है। एकदमै दाइ। चौथो मुक्तक वाचन गर्छु। बेला बेलामा लाग्छ धक नरमाइलो लाग्छ, रमाइलो लाग्नु पर्ने भरसक नरमाइलो लाग्छ। गाडी हेरेर मर्न मन छ
भनेकी छन् आमाले। बेला बेलामा लाग्छ धक नरमाइलो लाग्छ, रमाइलो लाग्नु पर्ने भर्सा नरमाइलो लाग्छ। गाडी हेरेर मर्न मन छ भनेकी छन् आमाले, पुग्दा पनि गाउँमा सडक नरमाइलो लाग्छ। हजुर हजुर सुरु गर्नु त। तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला। तिमी मुस्कुराउँदै जाँदा पराइको हात समाई, तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला। तिमी मुस्कुराउँदै जाँदा पराइको हात समाई, मलाई त्यति धेरै जलन किन भएको होला। 5 वटा मुक्तक वाचन गरेर सकाएँ मैले। नमस्कार। निकै लामो भइसकेको जस्तो पनि मलाई लागिरहेछ है, त्यही पनि पालो दिनुभएछ। म छिटो छिटो वाचन गरिहाल्छु, 2टा मुक्तक वाचन गर्न चाहन्छु। सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद जो कोही पनि फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ, उहाँलाई बधाई तथा शुभकामना। लास्टमा पनि पक्कै दिन पाइने छ। म सरासर मुक्तकतिर नै जान्न चाहन्छु। आदरणीय दाजु लगायत सबै मुक्तकीय मनहरूलाई न्यानो नमस्कार गर्न चाहन्छु। हिमाल मेरै हो पहाड तराई मेरै हो, हिमाल मेरै हो पहाड तराई मेरै हो, बाहुन छेत्री कामी दमाई मेरै हो। हिमाल मेरै हो पहाड तराई मेरै हो, बाहुन छेत्री कामी दमाई मेरै हो, बन्द गरौँ जातको नाममा लडाइँ गर्न। हिमाल मेरै हो पहाड तराई मेरै हो, बाहुन छेत्री कामी दमाई मेरै हो, बन्द गरौँ जातको नाममा लड्न, जसलाई चोट लागे पनि दुखाइ मेरै हो। अर्को मुक्त। सरिदै बनौँ समभाव राखौँ, सरिदै बनौँ समभाव राखौँ, मनमा अलिकति बदलाव राखौँ। सरिदै बनौँ समभाव राखौँ, मनमा अलिकति बदलाव राखौँ, दुश्मनको पनि मन परिवर्तन हुन सक्नेछ। सरिदै बनौँ समभाव राखौँ, मनमा अलिकति बदलाव राखौँ, दुश्मनको पनि मन परिवर्तन हुन सक्नेछ। ओठमा मुस्कान अनि हातमा गुलाब राखौँ। धन्यवाद। एकदमै मिठो। अब मुक्तक पहिलोचोटि सुन्न पाएँ, एकदमै मिठो लाग्यो दिदी। म तपाईँको मुक्तक धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र विचारको लागि म प्रकाश शर्मा पिके मुक्तकारज्यूलाई अनुरोध गर्छु। नमस्कार सम्पूर्णलाई। थोरै क्षमा माग्न चाहन्छु, अलिकति ड्युटीको समयमा छु, थोरै कुनामा बसेर बोलिरहेको छु र सुन्दै पनि छु। यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुदूरपश्चिम साहित्य मञ्च भारतका होल युनिट परिवारलाई। म धेरै समय लिन्न, अलिकति तयारी पनि छैन, मसँग हेरेर भन्न सक्ने अवस्था पनि छैन। म सम्झिन सके 1-2वटा मुक्तक वाचन गर्छु र छुट्टिन्छु। सुरु गर्छु। ढुङ्गा खोज्दा देउता पाएर खुसी भाकै हौली, चाहेको कुरा लाएर खाएर खुसी भाकै हौली। ढुङ्गा खोज्दा देउता पाएर खुसी भाकै हौली, चाहेको कुरा लाएर खाएर खुसी भाकै हौली। हिजोको मेरो काखमा थियौ माया मात्रै थियो, हिजोको मेरो काखमा थियौ माया मात्रै थियो, आज पैसाको सिरन लाएर खुसी भाकै हौली। प्लास्टिक बेच्छ फलाम बेच्छ, लाखौँ कमाउँछ, बेच्न पनि यस्तो धुमधाम बेच्छ, लाखौँ कमाउँछ। प्लास्टिक बेच्छ फलाम बेच्छ, लाखौँ कमाउँछ, बेच्न पनि यस्तो धुमधाम बेच्छ, लाखौँ कमाउँछ। हामी नेपाली सधैँभरि बेरोजगार भयौँ मात्रै भन्छौँ, हामी नेपाली सधैँभरि बेरोजगार भयौँ मात्रै भन्छौँ। छिमेकी आउँछ बदाम बेच्छ, लाखौँ कमाउँछ। र अन्तिम मुक्तक एउटा वाचन गर्छु। खोजेर सुख सुविधा सकभर बस्न मान्दैनन्, सहर बजार नै हेर्छन् गाउँघर बस्न मान्दैनन्। खोजेर सुख सुविधा सकभर बस्न मान्दैनन्, सहर बजार नै हेर्छन् गाउँघर बस्न मान्दैनन्। विकटमा स्वास्थ्य चौकी पुगेर मात्रै के गर्नु, विकटमा स्वास्थ्य चौकी पुगेर मात्रै के गर्नु, सिटामोल चिन्न सक्ने डाक्टर बस्न मान्दैनन्। हस्, हार्दिक आभार व्यक्त गर्न चाहन्छु पुनः पनि यो अवसरका लागि। यति भन्दै छुट्टिन चाहन्छु। हस्, नमस्ते। धन्यवाद, धेरै धेरै धन्यवाद। छोटो समय दिएर पनि यहाँ उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा। त्यही नै खुसीको कुरा हो, त्यही ठुलो कुरा। यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहे। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ होइन। युवराज कार्की ज्यू उपस्थित हुनुहुन्छ कि
आवाज हेलो हेलो नमस्ते सम्पूर्णमा सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर आवाज आइरहेछ। हजुर नमस्कार सम्पूर्णमा। अग्रज मुक्तकार दाई सुनिल अधिकारीज्यू प्रति नमन, त्यस्तै मुक्तकार दाई दिनेश धामीज्यू प्रति नमन। यहाँ उपस्थित यो अहिले जोडिनु भएको सम्पूर्ण मेरा अग्रज नै भन्नुपर्छ। म त भर्खर सिक्दैछु र यो सिक्दै गरेको मान्छेलाई पनि दिनेश धामी दाईले चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र अब म आफ्नो मुक्तकहरू वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक छ, ठुलै वज्रपात सहेर पनि मन सम्हालेको हुँ र न्यायको लागि निकै कडा कदम चालेको हुँ। ठुलै वज्रपात सहेर पनि मन सम्हालेको हुँ र न्यायको लागि निकै कडा कदम चालेको हुँ। कहीँ कतैबाट पनि मैले न्याय र सुरक्षा नपाएपछि बाध्य भएर घरमा कुकुर पालेको हुँ। यो अलिकति व्यङ्ग्यात्मक थियो। र अर्को दोस्रो मुक्तक वाचन गर्न गइरहेको छु। मेरो पछाडि कुरा काट्नेहरूको खासै चासो लाग्दैन, चाहे जतिसुकै खुट्टा तानुन् यो जिन्दगी पासो लाग्दैन। मेरो पछाडि कुरा काट्नेहरूको खासै चासो लाग्दैन, चाहे जतिसुकै खुट्टा तानुन् यो जिन्दगी पासो लाग्दैन। जिन्दगीमा आउने र जाने क्रम त निरन्तर चलिरहन्छ, जो आफ्ना थिएनन् गए मलाई रत्तिभर गुनासो लाग्दैन। त्यस्तै तेस्रो मुक्तक, देखेर समाजको समस्या र चिन्तन आश्चर्य लाग्छ, कस्तो होला यो अनौठो चालचलन आश्चर्य लाग्छ। देखेर समाजको समस्या र चिन्तन आश्चर्य लाग्छ, कस्तो होला यो अनौठो चालचलन आश्चर्य लाग्छ। योग्यता र अनुभव तोकेर कर्मचारीको माग गरिन्छ। देखेर समाजको समस्या र चिन्तन आश्चर्य लाग्छ, कस्तो होला यो अनौठो चालचलन आश्चर्य लाग्छ। योग्यता र अनुभव तोकेर कर्मचारीको माग गरिन्छ, तर गरिन्छ अनुहार हेरेर मूल्याङ्कन आश्चर्य लाग्छ। त्यस्तै चौथो मुक्तक, कस्तो अचम्म नारीले नारी कुटेको देखियो, कठै शरीर अत्कल्चो पारी कुटेको देखियो। कस्तो अचम्म नारीले नारी कुटेको देखियो, कठै शरीर अत्कल्चो पारी कुटेको देखियो। हिजो दाइजो प्रथा अन्त्य गर्छु भन्ने महोदयले। कस्तो अचम्म नारीले नारी कुटेको देखियो, कठै शरीर अत्कल्चो पारी कुटेको देखियो। हिजो दाइजो प्रथा अन्त्य गर्छु भन्ने महोदयले, घरमा दाइजो नल्याउँदा बुहारी कुटेको देखियो। र 5औं नम्बरको अन्तिम मुक्तक हो। झुक्नु पर्दैन कसै सामु आफूभित्र बहादुरी भएपछि, बस्नु पर्दैन भोकै कहिल्यै बलिया पाखुरी भएपछि। झुक्नु पर्दैन कसै सामु आफूभित्र बहादुरी भएपछि, बस्नु पर्दैन भोकै कहिल्यै बलिया पाखुरी भएपछि। इतिहास हिजोको हामीले कहाँ बिर्सिएका छौँ र। झुक्नु पर्दैन कसै सामु आफूभित्र बहादुरी भएपछि, बस्नु पर्दैन भोकै कहिल्यै बलिया पाखुरी भएपछि। इतिहास हिजोको हामीले कहाँ बिर्सिएका छौँ र, मिसाइल पनि घुँडा टेक्छ एउटा खुकुरी भएपछि। यो खासमा कति यथार्थ छ भने चाहिँ होइन, यो अलिकति काल्पनिक पनि मैले लेख्न खोजेको हो र हिजोको इतिहासलाई चाहिँ हामीले सबैले देखेका छौँ, त्यसकै आधारमा हो र कतिलाई चाहिँ अलिकति खल्लो पनि लाग्न सक्छ यो मुक्तक है। र अन्तमा सुदूरपश्चिम मुक्तक मञ्च जुन भारत यो शाखाले चाहिँ अहिले आयोजना गर्नुभएको यो जुन मुक्तक वाचन कार्यक्रममा मलाई पनि जुन उपस्थित हुने अवसर प्रदान गर्नुहुने दाई दिनेश धामीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै, सम्पूर्ण सिंहको परिवारप्रति नै हार्दिक आभार व्यक्त गर्दै म लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। धेरै धेरै धन्यवाद। एकदमै मिठो मुक्तकहरू सुनाएर जानुभयो। अब हामी सायद कार्यक्रमको अन्त्यतिर छौँ। मलाई लाग्छ प्रतिस्पर्धी मध्ये बाहेक अरू सम्पूर्णका मुक्तकहरू हामीले सुन्यौँ जस्तो लाग्छ मलाई। कोही छुट्नु भएको छ भने भन्नु होला, नत्र म कार्यक्रम अगाडि बढाउँछु। विजेताहरूमध्ये हाम्रो चौथो स्थानमा हुनुहुन्थ्यो
राजु चौधरी कालीभेरी 2 दाङबाट हुनुहुन्थ्यो, तर उहाँहरूलाई हामीले सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ, बार कोसिस गऱ्यौँ, तर उहाँलाई ल्याउन सकेनौँ। उहाँका मुक्तकहरू म वाचन गर्छु। यसरी सुरु हुन्छ। नमानी धक नमानी पीर त्यागिदिन सक्छौँ, नमानी धक नमानी पीर त्यागिदिन सक्छौँ, देशले माग्छ भने आखिर त्यागिदिन सक्छौँ, नसोध मलाई देशको माया कति लाग्छ भने। नमानी धक नमानी पीर त्यागिदिन सक्छौँ, देशले माग्छ भने आखिर त्यागिदिन सक्छौँ, नसोध मलाई देशको माया कति लाग्छ भने, परे देशकै खातिर यसरी त्यागिदिन सक्छौँ। उहाँको मुक्तक थियो। र अब हामी तृतीय स्थान हासिल गर्नुभएका मुक्तकार परशुराम कार्कीलाई आफ्ना मुक्तक सहित विचारको लागि अनुरोध गरे। नमस्कार सबैजनालाई। यहाँ चाहिँ सुनिरहेको छ कि छैन? यो यहाँ चाहिँ नेट पनि छैन आज राम्रो, अनि लाइन पनि ठिक्क आज चाहिँ बिहानदेखि नै छैन, अनि पर्खिरहेको रात परिरहेछ होइन। सर्वप्रथम सबैजना आयोजक टिमहरू अनि यो कार्यक्रम राखेर मलाई अब तृतीय स्थान मैले यो आयोजनामा विजय प्राप्त गरेको थिएँ र मलाई सबै त्यो मुक्तकहरू कुन कुन थियो भन्ने चाहिँ थाहा छैन, सबै थाहा छैन भन्दा पनि हुन्छ। अब अहिले मलाई एउटा त्यो मुक्तक र त्यहाँ मध्ये मन परेको मुक्तकहरू मलाई सम्भवतः यिनीहरू नै हो जस्तो लाग्छ। म सुरु गर्छु। पहिलो मुक्तक, यो जीवन रहने नरहने बेग्लै कुरा हो, स्वयं ईश्वर दुश्मन बने बेग्लै कुरा हो। यो जीवन रहने नरहने बेग्लै कुरा हो, स्वयं ईश्वर दुश्मन बने बेग्लै कुरा हो। मेरो हर ढुकढुकीमा तिमी नै हुनेछौ, मेरो हर ढुकढुकीमा तिमी नै हुनेछौ, मुटु चल्नै छाडेछ भने बेग्लै कुरा हो। धन्यवाद। मन परेको मुक्तक भयो यो मेरो एउटा मुक्तक भयो। अर्को, पुर्खाको त्याग र बलिदानमा दाग लगाउन दिन्न, नेपाल र नेपालीको पहिचानमा दाग लगाउन दिन्न। पुर्खाको त्याग र बलिदानमा दाग लगाउन दिन्न, नेपाल र नेपालीको पहिचानमा दाग लगाउन दिन्न। आमा बरु मेरो छातीमा दुश्मनले आगो लगाउला, आमा बरु मेरो छातीमा दुश्मनले आगो लगाउला, म बाँचुन्जेल हाम्रो स्वाभिमानमा दाग लगाउन दिन्न। धन्यवाद। यो दोस्रो मुक्तक थियो। कतिवटा मुक्तक पो खास वाचन गर्नुपर्ने चाहिँ? 5वटासम्म गरौँ। 5वटा भनिहाल्छु। हुन्छ, 2टा भयो। म अर्को मुक्तक वाचन गर्छु। जङ्गल जमिन र पानी अर्कैको अधीनमा छ, भएको खनिज र खानी अर्कैको अधीनमा छ। जङ्गल जमिन र पानी अर्कैको अधीनमा छ, भएको खनिज र खानी अर्कैको अधीनमा छ। हामी त्यो देशको स्वतन्त्र नागरिक सम्झन्छौँ, हामी त्यही देशको स्वतन्त्र नागरिक सम्झन्छौँ, जुन देशको राजधानी अर्कैको अधीनमा छ। धन्यवाद। यो तेस्रो मुक्तक। चौथो मुक्तक, आँखाबाट आँसुधारा झारिरहेको छ, आफ्नै भाग्यलाई दोष थुपारिरहेको छ। आँखाबाट आँसुधारा झारिरहेको छ, आफ्नै भाग्यलाई दोष थुपारिरहेको छ। आमा संसार जित्न हिँडेको हजुरको छोरो, आमा संसार जित्न हिँडेको हजुरको छोरो, आज एउटी नारीसँग हारिरहेको छ। धन्यवाद। चौथो मुक्तक। र 5औं मुक्तक, यो चाहिँ देशसँगै सम्बन्धित छ। यो पनि प्रयोग गरी बुद्धि विवेक केही गरेनन्, हल्ला मात्रै गरे अनेक केही गरेनन्। प्रयोग गरी बुद्धि विवेक केही गरेनन्, हल्ला मात्रै गरे अनेक केही गरेनन्। देश बनाउन पठाएका हाम्रा नेताले
देश बनाउन पठाएका हाम्रा नेताले देश लुट्ने काम बाहेक केही गरेनन्। धन्यवाद। मेरो मुक्तक चाहिँ 5 वटा मुक्तक सकिएको छ। हस्, धन्यवाद। धन्यवाद। तपाईँ मुक्तकार परशुराम कार्की तृतीय हुनुभएको थियो। बधाई छ यहाँहरूलाई। हाम्रो विनोद भाइको डाटा सकिएछ, कार्यक्रमलाई सञ्चालन गर्न भन्नुभएको छ। अब हाम्रो दिदीको 6 बजेपछि दिदीको अर्को कार्यक्रम रहेछ प्राविधिकमा बस्नु सावित्रा विकेल दिदी हुनुहुन्छ प्राविधिकमा। उहाँको अर्को कार्यक्रम छ भन्ने हिजो नै जानकारी थियो मलाई। हामी छोटो छोटो गरेर कार्यक्रम टुङ्ग्याउँछौँ। अब विजयी मुक्तकारहरूका मुक्तक सुनेर कार्यक्रम छोटो गरेर टुङ्ग्याउँछौँ। अबको पालोमा मदन घिमिरे भाइलाई आफ्ना मुक्तक 5 मुक्तक सहित 3 विजयी मुक्तकहरू अनि 2 मुक्तकहरू लगायत 5 मुक्तक सहित आफ्नो छोटो केही भनाइराख्नु छ भने भनाइराख्न अनुरोध गरे। नमस्कार, मलाई सुन्दै हुनुहुन्छ नि है? सुनिरहेको छु। सर्वप्रथम त सुदूरपश्चिम मुक्तक मञ्च भारत शाखाप्रति आभारी छु। समय धेरै नै घर्किसकेको छ। मैले सरस्वती मुक्तक वाचनमै जाँदाखेरि सजिलो होला जस्तो लाग्यो। मेरो प्रतियोगी मुक्तक, पहिलो मुक्तक। भन्दिन घिउ पठाइदिनु, लुगा फाटो पठाइदिनु, बरु मिल्छ भने घर फर्किने बाटो पठाइदिनु, त्यही सुगन्धले यहाँ सारा दुःख बिर्साइदिन्छ। भन्दिन घिउ पठाइदिनु, लुगा फाटो पठाइदिनु, बरु मिल्छ भने घर फर्किने बाटो पठाइदिनु, त्यही सुगन्धले यहाँ सारा दुःख बिर्साइदिन्छ। मलाई मेरो देशको अलिकति माटो पठाइदिनु। मेरो पहिलो मुक्तक थियो। र अर्को प्रतियोगितामै सहभागी भएको दोस्रो मुक्तक। चाहना छ मलाई बहुत, जुटाउनेछु पक्कै पनि, तिम्रा जासुस मेरा दूत, जुटाउनेछु पक्कै पनि, जिन्दगीको कठघरामा उभिन नै पार्यौ भने। चाहना छ मलाई बहुत, जुटाउनेछु पक्कै पनि, तिम्रा जासुस मेरा दूत, जुटाउनेछु पक्कै पनि, जिन्दगीको कठघरामा उभिन नै पार्यौ भने, प्रेम गरेको 1000 सबुत जुटाउनेछु पक्कै पनि। यी 2 चाहिँ प्रतियोगितामा समावेश भएका मेरा मुक्तकहरू थिए। अब केही बाँकी मुक्तकहरू सुनाउने अनुमति चाहन्छु। तेस्रो मुक्तक। घर लगेन आफ्नै मितले दलित भनेर झकझक्याउँछ यही अतीतले, दलित भनेर मूर्ति बनाउने दाई पनि मन्दिर पस्न पाएनछन्। घर लगेन आफ्नै मितले दलित भनेर झकझक्याउँछ यही अतीतले, दलित भनेर मूर्ति बनाउने दाई पनि मन्दिर पस्न पाएनछन्। बाटो छेक्यो रे पण्डितले दलित भनेर। मेरो तेस्रो मुक्तक थियो। चौथो मुक्तक। उखेलेर बन्धनका किला प्रेम गर्नु पर्थ्यो, फक्रनलाई त्यो कोपिला प्रेम गर्नु पर्थ्यो, लाग्दैन तिमीले मलाई धोका दिएर गयौ। उखेलेर बन्धनका किला प्रेम गर्नु पर्थ्यो, फक्रनलाई त्यो कोपिला प्रेम गर्नु पर्थ्यो, लाग्दैन तिमीले मलाई धोका दिन पनि त पहिला प्रेम गर्नु पर्थ्यो। र अब अन्तिम मुक्तक सुनाउन चाहन्छु। जिन्दगीको खोट लिएर हिँड्यौँ भन्छन् क्रान्तिको अठोट लिएर, धुम्रपान निषेधको बोट टाँस्न लाग्दै थिए। जिन्दगीको इतिहासमा खोट लिएर हिँड्यौँ भन्छन् क्रान्तिको अठोट लिएर, धुम्रपान निषेधको बोट टाँस्न लाग्दै थिए, एउटा हातमा सल्किएको चुरोट लिएर। धन्यवाद। धन्यवाद भाइ। हस्, धन्यवाद भाइ। अब त्यसै गरी द्वितीय हुनुभएको थियो मदन भाइ, यहाँका मुक्तक सुन्यौँ हामीले, बधाई छ यहाँलाई। यो हाम्रो प्रतियोगितामा अब प्रथम हुनुभएका सुरज घिमिरे सरका मुक्तक सुन्नेछौँ हामी। 2टा प्रथम मुक्तकहरू, पुरस्कृत मुक्तकहरू र 3टा अरू मुक्तक वाचन गर्नुको लागि सुरज घिमिरे सरलाई अनुरोध गरेँ। केही समय अगाडि सुदूरपश्चिम मुक्तक मञ्च शाखा भारतले आयोजना गरेको
अनलाइन मुक्तक प्रतियोगितामा को आज पुरस्कार वितरण तथा मुक्तक वाचन कार्यक्रममा उपस्थिति हुने अवसर मिलाइदिनु हुने दिनेश धामी सर र सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले सुरुमा म मेरो आफ्नो मुक्तक सुरुमा म प्रतियोगिताको भन्दा बाहिरको मुक्तक वाचन गर्छु 3वटा, अनि र पछि चाहिँ मुक्तक प्रतियोगितामा भाग लिएको मुक्तक वाचन गर्नेछु। सुरुको मुक्तक है। आँखा घोज्देऊ मन पोल्देऊ, आँखा घोज्देऊ हात पोल्देऊ मुटुभित्रै दुख्छ, बलिन धारा आँसु खोल्देऊ मुटुभित्रै दुख्छ। आँखा घोज्देऊ हात पोल्देऊ मुटुभित्रै दुख्छ, बलिन धार आँसु खोल्देऊ मुटुभित्रै दुख्छ। बोलुन नबोलुन दुनियाँ चाह छैन मलाई, तिमी एकछिन नबोल्देऊ मुटुभित्रै दुख्छ, तिमी एकछिन नबोल्देऊ मुटुभित्रै दुख्छ। दोस्रो मुक्तक। हुँदा खाने हुने खाने मान्छे पनि रुन्छन्, हुँदा खाने हुने खाने मान्छे पनि रुन्छन्, राम्रै भएको जिन्दगानी मान्छे पनि रुन्छन्। हुँदा खाने हुने खाने मान्छे पनि रुन्छन्, राम्रै भएको जिन्दगानी मान्छे पनि रुन्छन्। तिमी रुँदा आफूलाई अभागी किन ठान्छौ, कहिले कसो भाग्यमानी मान्छे पनि रुन्छन्, कहिले कसो भाग्यमानी मान्छे पनि रुन्छन्। तेस्रो मुक्तक। धेरै थोरै खुसी धेरै पीर सँगै सँगै राखेको छु, एउटा मुटु दुईटा शरीर सँगै सँगै राखेको छु। थोरै खुसी धेरै पीर सँगै सँगै राखेको छु, एउटा मुटु दुईटा शरीर सँगै सँगै राखेको छु। हामी एकै हुन सकेनौँ मैले एउटै बनाएर, हामी एकै हुन सकेनौँ मैले एउटै बनाएर, तिम्रो तस्बिर मेरो तस्बिर सँगै सँगै राखेको छु, तिम्रो तस्बिर मेरो तस्बिर सँगै सँगै राखेको छु। र अब मैले मुक्तकमा प्रतियोगितामा भाग लिएको मुक्तक चाहिँ वाचन गर्छु। पहिलो मुक्तक देश प्रेम मुक्तक। नगर्नु मलाई देशबाट अलग पर्खाल लगाइदिनु, नहुने गरेर सिमाना डगमग पर्खाल लगाइदिनु। नगर्नु मलाई देशबाट अलग पर्खाल लगाइदिनु, नहुने गरेर सिमाना डगमग पर्खाल लगाइदिनु। लड्दा लड्दै मरे भने म देशको सिमानामा, मेरो छातीलाई बनाएर जग पर्खाल लगाइदिनु, मेरो छातीलाई बनाएर जग पर्खाल लगाइदिनु। दोस्रो मुक्तक माया प्रेमको। अर्काको मान्छे हौ प्यार म कसरी गरौँ, गर्नै नसक्ने अत्याचार म कसरी गरौँ। अर्काको मान्छे हौ प्यार म कसरी गरौँ, गर्नै नसक्ने अत्याचार म कसरी गरौँ। घर सजाउन राखेको परदेशीको बगैँचामा, गमलामा फुलको शिकार म कसरी गरौँ, गमलाको फुलमा शिकार म कसरी गरौँ। धन्यवाद हजुर। हस्, मेरो मुक्तक यति नै हो। हस्, धन्यवाद। अब समय धेरै भइसकेको छ, हामीले 1 घन्टाको कार्यक्रम भने 1 घन्टा धेरै लगभग 2 घन्टा जति नै जान लाग्यो होला अब सायद। अब धेरै नबोली कार्यक्रमको अन्त्यतिर लागौँ। सबैका मुक्तकहरू सुन्यौँ, अहिलेसम्म सबैले सुनेर साथ दिनुभयो, यता हाम्रो कार्यक्रममा जोडिएर साथ दिनुभयो। हाम्रो यो प्रतियोगिता आयोजना गरेदेखि अहिलेसम्म साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। आज प्राविधिकमा साथ दिनुहुने सुनिता राई दिदी, सुमित्रा लुइटेल घिमिरे दिदी, यहाँहरूलाई विशेष धन्यवाद। हाम्रो 2 जना निर्णायकबाट केही मुक्तकको प्रतियोगिताको बारेमा, विजयी मुक्तकहरूको बारेमा केही बोल्न लगाउने भन्ने विचार थियो। उहाँहरूको आफ्नै व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन, त्यसको लागि क्षमा चाहन्छौँ। आदरणीय दाई सुनिल अधिकारी दाईले उपस्थित भइदिनु दाई भनेको थिएँ मैले, उहाँ उपस्थित हुनुभएको छ, खुसी लाग्यो। धन्यवाद दाई यहाँलाई। त्यसै गरी सुरुदेखि हामीलाई कुनै न कुनै माध्यमबाट सबैले सहयोग गर्दै आउनु भएको छ। कसैले प्रतियोगितामा सहभागी भएर, कसैले प्रचार प्रसार गरेर, कसैले आजकै कार्यक्रमको प्रचार प्रसार गरेर, सबैको सहयोग मिलेको छ हामीलाई।
सबैप्रति आभारी छौँ, सबैलाई धन्यवाद। अनि विजयीहरू सान्त्वना, एकजना सान्त्वना हुनुभएको भाइ उपस्थित हुन सक्नु भएन। हामीले 2-3 महिनादेखि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेको थियो, पुरा भइरहेको थियो हाम्रो, उहाँसँग सम्पर्कमा आउनु भएन। उहाँका मुक्तक हाम्रो विनोद भाइले वाचन गर्नुभएको थियो। अनि 3 जना परशुराम कार्की, मुक्तकार परशुराम कार्की, मदन घिमिरे, सुरज घिमिरे, यहाँहरू 3 जनाले आफ्ना जोडिएर आफ्ना मुक्तकहरू सुनाउनु भयो। यहाँहरूलाई बधाई छ। अनि अब अनलाइनबाटै कसरी गर्ने भन्ने भएको थियो। अब त्यो हातमा पुरस्कार दिन नमिल्ने, प्रमाणपत्रहरू पनि दिन नमिल्ने, फेरि कसरी के भनेर कार्यक्रम गर्ने भन्ने कन्फ्युज थिएँ म। हिजो सुनिल अधिकारी दाइसँग थोरै सल्लाह हामी यसरी जाउँ न भाइ भनेर उहाँहरूले सुझाव दिनुभयो। दाइलाई फेरि पनि धन्यवाद। अनलाइनबाट हुने कार्यक्रम हुने यस्तै हो, सायद हाम्रो कमी कमजोरी भयो होला नि, हामीलाई थाहा छैन। यो पहिलो कार्यक्रम हो, त्यति प्राविधिक ज्ञान पनि छैन, प्रविधिको ज्ञान पनि छैन। हाम्रो पहिलो कार्यक्रम हो। अहिलेसम्म यस्ता कार्यक्रम हामीले आयोजना पनि गरेका छैनौँ जुमबाट। हाम्रो कार्यक्रममा कमी कमजोरीहरू धेरै भए हामीलाई आफैलाई थाहा छ होइन। तपाईँहरू पनि सुझाव सल्लाह दिनुहुनेछ पछि। हामीलाई आफैलाई पनि हाम्रो धेरै कमी कमजोरीहरू भएछन् भन्ने थाहा छ। त्यस्तै भयो कार्यक्रम। यी कमी कमजोरीका लागि माफ गरिदिनु होला, सबैप्रति माफी चाहन्छौँ। यति भन्दै पुरस्कृत 4 जना मुक्तकारहरू हामीसँग सम्पर्कमा रहिरहनु होला। केही दिनभित्र हामी तपाईँहरूको पुरस्कार राशि तपाईँहरूको अकाउन्टमा हालिदिनेछौँ। यति भन्दै कार्यक्रम ल्याउन म चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। यहाँ तपाईँसँग